वैज्ञानिक समाजवादकै निम्ति 10 वर्षसम्म जनयुद्ध भयो। त्यो जनयुद्धले के गर्यो? 17,000 नेपाली जनताको रगत बगायो। त्यो जनयुद्धले के गर्यो? ठुलो संख्यामा भौतिक संरचनाहरू ध्वस्त गरायो। जनयुद्धले के गर्यो? 240 वर्षको राजतन्त्रको इतिहासलाई किनारा लगायो। त्यो जनयुद्धले के गर्यो? आम नेपाली जनतामा परिवर्तनको आशा जगायो, परिवर्तनको निम्ति ऊर्जा दियो। तर आज ती सबै परिवर्तनका एजेन्डाहरू थन्किएका छन्। जनयुद्धको नेतृत्व गर्ने नेताहरू विदेशी शक्तिका दलाल बनिरहेका छन्। विदेशी शक्तिको दलाली गर्नु उनीहरूको बाध्यात्मक अवस्था बनिरहेको छ। यो बाध्यात्मक अवस्थाले देशलाई उल्टो बाटोतर्फ लैजाने सम्भावना बलियो देखा पर्दै गइरहेको छ। अहिले सडकबाट राजा आऊ देश बचाऊ भन्नेहरूको संख्या बढिरहनुको कारण के हो त भने जनयुद्धमा जनतालाई बाँडिएका जो आश्वासनहरू थिए, वैज्ञानिक समाजवाद, राजनीतिक रूपान्तरण, देशको उन्नति, देशभित्र रोजगारी सृजना, वैदेशिक रोजगारीका निम्ति बाहिर धाउनु पर्ने अवस्थाको अन्त्य, विदेशी हस्तक्षेपबाट देशलाई मुक्त गराउने, देशभित्र उद्योगहरू स्थापना गर्ने, देशलाई कृषिमा आत्मनिर्भर बनाउने, समग्रमा सबै उपभोग्य वस्तुहरूको उत्पादन देशभित्रै सुरु गरेर यो देशलाई सबै उपभोग्य वस्तुहरूमा आत्मनिर्भर बनाउने र विदेशी व्यापारको हस्तक्षेपबाट, विदेशी राजनीतिक हस्तक्षेपबाट, विदेशी शैक्षिक हस्तक्षेपबाट, विदेशी सांस्कृतिक हस्तक्षेपबाट देशलाई बचाउने, देशलाई समृद्धिको बाटोतर्फ लैजाने। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। 173 श्रृङ्खलामा आजको जनचासोमा म उपस्थित भएको छु। संसारमा कहीँ नभएको, कहीँ यसको उदाहरण देखिने निर्णय यहाँ गरिदियो। तर अब जम्मै न्यायाधीश भन्दा पनि अब त्यहाँ पनि त मुख्य जिम्मेदार त चिफ जस्टिसकै हो नि। अब अन्त बहुमत अल्पमतको फैसला त बाहिर आयो नि, सोच त आएन नि। सबैको एकमत भएर गरे भए त अब त्यो त मेन जिम्मेदार त प्रधान न्यायाधीशकै हुन्छ। अन्याय मनमा भएको छ भने चुप लागेर बस्ने, अन्याय मनमा लाग्यो भने त त्यसलाई त भेन्टिलेट गर्नै पर्यो नि। अब सारा पूर्व न्यायाधीशहरू, न्यायाधीशको सङ्गठन, सारा वकिलहरूको सङ्गठन एक कुरा भनिरहेका छन्, त्यो हुँदैन भने त त्यो न्याय भएन नि, मोरली त्यो भएन नि। अनि त्यसको लागि आवाज उठाउनु त गलत हो भन्ने मलाई लाग्दैन। अब यो भन्न पाइन्छ देशको यत्रो जिम्मा लिएका के अरे राजनैतिक दलहरूले सब उही त हुन् नि। क्याबिनेट पछि न हो, न्यायालय पनि अरू कुराहरू पनि भने अब जे होस् भनेर आँखा चिम्लन पाइन्छ त। यो शक्ति पृथकीकरणमा त न्यायालयमा सरकारले हस्तक्षेप नगर्ने भयो, न्यायालयले पनि विधायक र सरकारमा त हस्तक्षेप गर्नु हुँदैन नि। त्यो दृष्टिकोण राख्ने हो भने मलाई नबजाउनुपर्छ। यदि त्यो दृष्टिकोण हो भने भइहाल्नु भयो। त्यो अदालतको कसरी हुन्छ, कुरा गरेर हुन्छ कि कसरी हुन्छ, यो स्टेलमेटलाई उहाँले अन्त गर्नु पर्यो, अगाडि बढाउनु पर्यो। चिफ जस्टिस हुन्, प्रधान न्यायाधीश हुन्, उहाँलाई सम्मानपूर्वक नै पठाउनु पर्छ। जसरी हो सम्मानपूर्वक, अस्ति उहाँले म सम्मानपूर्वक बिदा लिन चाहन्छु भन्दाखेरि त्यो धेरै राम्रो कुरा थियो। त्यसैमा भएर उहाँले बिदा लिनुपर्छ। अब 4-6 महिनाको लागि त ठुलो यो लडाइँले अदालत तमासा भइरहेको छ कि न्यायपालिका तमासा भइरहेको छ।
अहिले सुन्नुभएको आवाज पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको हो। लोकेन्द्र बहादुर चन्द पञ्चायतकालका सर्वाधिक चर्चित प्रधानमन्त्री हुनुहुन्छ। उहाँ पञ्चायतकालमा पनि निष्कलङ्कित प्रधानमन्त्रीको रूपमा चर्चामा हुनुहुन्थ्यो। राजावादीहरू निरङ्कुश हुन्छन्, राजावादीहरू भ्रष्ट हुन्छन् भन्ने आरोपलाई उहाँले खण्डन गरिदिनु भएको थियो। उहाँको व्यवहारले, उहाँको आचरणले, उहाँको शालीनताले यी सबै आरोपहरूको खण्डन गरेको थियो। आजका राजनीतिक दलका नेताहरूका लागि लोकेन्द्र बहादुर चन्द एउटा नमुना राजनीतिक व्यक्तित्व हुनुहुन्छ। उहाँ तत्कालीन परिवेशमा राजावादी प्रधानमन्त्रीको रूपमा रहेका भए पनि उहाँले कुनै पनि भ्रष्टाचारको आरोप खेप्नु परेन। उहाँ कलङ्कित बन्नु भएन। उहाँले निरङ्कुशताको आरोप पनि खेप्नु परेन। तर उहाँका प्रतिद्वन्द्वीहरू कुनै पनि चोखा देखिएनन्, जुन कारणबाट पञ्चायती व्यवस्था पनि बदनाम हुन पुग्यो। पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले सुझाव दिनुभएको छ, अहिले सर्वोच्च अदालतमा देखा परिरहेको जुन अस्तव्यस्तता छ यो निसन्देह रूपमा अहिलेका सत्तासीन राजनीतिक दलका नेताहरूको कमजोरीको परिणाम हो। उनीहरू सर्वोच्च अदालत न्यायिक निकाय हो भनेर सर्वोच्च अदालतलाई त्यत्तिकै छोडिदिएर छुटकारा पाउने अवस्था हुँदैन। राजनीतिक दलका नेताहरूको आलोचना सुन्दा पनि सुनौ सुनौ लाग्ने खालको लोकेन्द्र बहादुर चन्दको आलोचना छ। उहाँ भन्ने गर्नुहुन्छ, सर्वोच्च अदालतमा जुन व्यथितिहरू छन् ती व्यथितिहरूको जिम्मेवार राजनीतिक दलहरूभन्दा न्यायाधीशहरू नै हुन्। स्वाभाविक रूपमा प्रधान न्यायाधीश सबैभन्दा बढी जिम्मेवार हुन्छन्। यस्तो अभिव्यक्ति अहिले सत्तासीन राजनीतिक दलका नेताहरू कसैबाट पनि आएको छैन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विरुद्धमा जुन ढङ्गले वातावरण बिग्रिएको छ, यो बिग्रिएको वातावरणलाई साम्य बनाउन सरकारले र सरकारमा सम्मिलित गठबन्धन दलका नेताहरूले पहल गर्नै पर्छ। उनीहरूको विशेष जिम्मेवारी हो। लोकेन्द्र बहादुर चन्दको आग्रह छ। लोकेन्द्र बहादुर चन्द भन्नुहुन्छ, अहिले समस्या समाधानको बाटो के त? कि त राजनीतिक दलका नेताहरूले राष्ट्रपतिलाई जिम्मा लगाउनु पर्यो। राष्ट्रपतिले आफ्नो तरिकाले पहल गरेर पनि राष्ट्रपतिबाट यो समस्याको समाधान हुन सक्छ, तर यो सम्भावना म देख्दिनँ। निसन्देह रूपमा सडकबाट जुन ढङ्गले आक्रोश व्यक्त भइरहेको छ, राजा आऊ देश बचाऊ भन्ने आवाजले जोड पक्रिएको छ। त्यो आवाज कार्यान्वयन गर्ने कसरी, राजा आउने कसरी? राजा त्यत्तिकै हाम फालेर आउन बन्दैन। राजाले सत्तामा हस्तक्षेप गर्न मिल्दैन। अहिलेका राजनीतिक दलका नेताहरूले राजालाई सक्रिय बनाउनुभन्दा राजालाई सक्रिय बनाउँदा बित्तिकै गणतन्त्र गुम्छ। गणतन्त्रलाई गुम्न नदिनको निम्ति राष्ट्रपति मार्फत नै यी समस्याहरूको समाधान गर्न सकिने अवस्था हुन्छ। राष्ट्रपति मार्फत आयोग गठन गराउन सकिन्छ, राष्ट्रपति आयोगको रूपमा। यसरी गन्जागोल छोड्न हुँदैन देशलाई। न्यायालयभित्र भइरहेको यो जुन खालको विवाद छ, जुन खालको कचिङ्गल छ, जुन खालको अस्तव्यस्तता छ, यो अस्तव्यस्ततालाई समाधान गर्ने कसले? न्यायपालिका स्वतन्त्र न्यायपालिका हो भनेर न्यायाधीशको जिम्मा लगाएर हुँदैन। न्यायपालिकाले आफै गर्न सक्ने भए अहिलेसम्म समाधान भइसकेको हुन्थ्यो। न्यायाधीश नियुक्तिको निम्ति सरकारले किन हस्तक्षेप गर्छ त? कि त न्यायाधीश नियुक्तिको निम्ति पनि सरकारले हस्तक्षेप गर्न भएन, संसदले हस्तक्षेप गर्न भएन। कार्यकारी प्रमुखको हैसियतबाट प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलको नेता समेत भएर न्यायाधीशहरूको नियुक्ति गर्ने गरिन्छ, जसमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश पनि रहने गर्छन्। तर पनि सरकारले न्यायपालिकामा देखा परेको यो विकृति र विसङ्गतिहरूप्रति जिम्मेवारी बोध नगर्नुले
अदालत अस्तव्यस्त भइरहेको छ। अदालत अस्तव्यस्त भइरहँदा जनताले न्याय पाइरहेका छैनन्। न्यायालय अराजकताको खाडलमा जाकिएको छ। अदालत परिसरमा वकिलहरू बीच कुटाकुटको अवस्था छ। गेटमा वकिलहरू धरनामा बसिरहेका छन्। कोही वकिलहरू अदालतमा बहसको निम्ति तत्पर भएर गइरहेका छन्। कोही वकिलहरू गेटमा आन्दोलनमा उत्रिएका छन्। प्रधान न्यायाधीशलाई प्रवेशमा रोक लगाउने काम भइरहेको छ। यस्तो गरिरहँदा पनि सरकारले स्वतन्त्र न्यायपालिकाको काम न्यायपालिकाले नै गरोस्, त्यहाँको समस्या समाधान उसैले गरोस् भनेर छोड्न मिल्छ? जनतालाई न्याय दिने निकाय हो सर्वोच्च अदालत अथवा अदालतहरू सबै। सर्वोच्च अदालतबाट सुरु भएको आन्दोलन देशव्यापी हुने क्रम बढिरहेको छ। यसलाई दृष्टिगत गरेर राजनीतिक दलका नेताहरूले, खास गरेर सत्ता गठबन्धन दलका नेताहरूले गम्भीरतापूर्वक यो समस्यालाई समाधान गर्नुपर्छ। यो अदालतको मात्र असफलता होइन, यो सरकारको पनि असफलता हो। सरकार र अदालतको मात्रै होइन, यो संसदको पनि असफलता हो। यो भनेको अहिलेको संसदीय पद्धतिकै असफलता हो। यो संसदीय पद्धतिको असफलताबाट माथि उठ्नलाई के गर्ने त? राजनीतिक दलका नेताहरूले कि त्यतातर्फ निर्णय मुखरित गर्नु पर्यो। सडकबाट व्यवस्था रोज्नको निम्ति जनमत सङ्ग्रहको माग पनि भइरहेको छ। जनमत सङ्ग्रहको घोषणा गर्न पनि तत्पर हुन सक्नु पर्दछ। यस सम्बन्धमा पनि यदि देशलाई गणतन्त्रमै राख्ने हो, देशलाई अग्रगमनको बाटोमा लग्ने हो, देशमा विकास र समृद्धि बढाउने हो भनेपछि राजनीतिक दलका नेताहरू गम्भीर बन्नै पर्छ। अहिलेको यो व्यवस्था जो असफल भइरहेको छ, यो व्यवस्थाको विकल्प खोज्नै पर्छ। यो व्यवस्थाको विकल्प के? राजतन्त्र अथवा वैज्ञानिक समाजवाद, यो बाहेक अर्को छैन। संसदीय व्यवस्था असफल भएपछि यो व्यवस्थाको विकल्प सडकबाट देखिएको छ। सडकबाट देखिनु भनेको जनताको मन मस्तिष्कबाट मुखरित भइरहेको छ। जनता दुई भागमा विभाजित भएका छन्। एक भाग राजा आऊ देश बचाऊ भनिरहेको छ, अर्को पक्ष जनता सडकमा सशक्त रूपमा उपस्थित भइरहेको छ वैज्ञानिक समाजवाद। जनमत सङ्ग्रह घोषणा, जनमत सङ्ग्रहको घोषणा मार्फत वैज्ञानिक समाजवाद वा अहिलेको दलाल संसदीय व्यवस्था रोज्न देऊ। जनताले जुन व्यवस्था रोज्छन् त्यसैलाई अगाडि बढाउन सबै राजनीतिक दलका नेताहरू मिलेर जाँदा हुन्छ। कार्तिक 30 गते नेपाल बन्दको आह्वान भएको छ। देशव्यापी रूपमा जुलुसहरू भइरहेका छन्। देशव्यापी रूपमा मसाल जुलुसहरू भइरहेका छन्। ती मसाल जुलुसहरूमा विरोध प्रदर्शनहरूमा देखिएको जनसहभागिताले स्पष्ट गरिरहेको छ जनता वैज्ञानिक समाजवादको पक्षमा बढ्दैछन्। वैज्ञानिक समाजवादकै निम्ति 10 वर्षसम्म जनयुद्ध भयो। त्यो जनयुद्धले के गर्यो? 17,000 नेपाली जनताको रगत बगायो। त्यो जनयुद्धले के गर्यो? ठुलो संख्यामा भौतिक संरचनाहरू ध्वस्त गरायो। जनयुद्धले के गर्यो? 240 वर्षको राजतन्त्रको इतिहासलाई किनारा लगायो। त्यो जनयुद्धले के गर्यो? आम नेपाली जनतामा परिवर्तनको आशा जगायो, परिवर्तनको निम्ति ऊर्जा दियो। तर आज ती सबै परिवर्तनका एजेन्डाहरू थन्किएका छन्। जनयुद्धको नेतृत्व गर्ने नेताहरू विदेशी शक्तिका दलाल बनिरहेका छन्। विदेशी शक्तिको दलाली गर्नु उनीहरूको बाध्यात्मक अवस्था बनिरहेको छ। यो बाध्यात्मक अवस्थाले देशलाई उल्टो बाटोतर्फ लैजाने सम्भावना बलियो देखा पर्दै गइरहेको छ। अहिले सडकबाट राजा आऊ देश बचाऊ भन्नेहरूको संख्या बढिरहनुको कारण के हो त भने जनयुद्धमा जनतालाई बाँडिएका जो आश्वासनहरू थिए, वैज्ञानिक समाजवाद, राजनीतिक रूपान्तरण, देशको उन्नति, देशभित्र रोजगारी सृजना, वैदेशिक रोजगारीका निम्ति बाहिर धाउनु पर्ने अवस्थाको अन्त्य,
विदेशी हस्तक्षेपबाट देशलाई मुक्त गराउने, देशभित्र उद्योगहरू स्थापना गर्ने, देशलाई कृषिमा आत्मनिर्भर बनाउने, समग्रमा सबै उपभोग्य वस्तुहरूको उत्पादन देशभित्रै सुरु गरेर यो देशलाई सबै उपभोग्य वस्तुहरूमा आत्मनिर्भर बनाउने र विदेशी व्यापारको हस्तक्षेपबाट, विदेशी राजनीतिक हस्तक्षेपबाट, विदेशी शैक्षिक हस्तक्षेपबाट, विदेशी सांस्कृतिक हस्तक्षेपबाट देशलाई बचाउने, देशलाई समृद्धिको बाटोतर्फ लैजाने, त्यही होइन जनयुद्धको एजेन्डा। जनयुद्ध हाँकेका नेताहरू प्रचण्ड र बाबुरामजी आज जुन गन्तव्यतर्फ जाँदै हुनुहुन्छ, तपाईहरूको गन्तव्य अस्वीकार्य छ जनतालाई भन्ने कुरा अहिले विप्लव नेतृत्वको नेकपाको छातामुनि जनता आन्दोलनमा आबद्ध भइरहेका छन् भन्ने कुरा देखिएको तथ्य हो। तथ्यलाई ढाकछोप गरेर हुँदैन, यो शक्तिलाई दमन गरेर हुँदैन भन्ने कुरा 10 वर्षको आन्दोलनले देशमा सेना परिचालन गरेर दमन गर्दा पनि त्यो जनयुद्ध रोकिएन। जनता रगत बगाउनको निम्ति लामबद्ध भए। त्यो परिस्थिति फेरि पनि सृजना हुन सक्छ। त्यो परिस्थिति सृजना हुन नदिनको निम्ति देशमा व्यवस्था रोज्नको निम्ति जनमत संग्रहको ढोका खोलौँ। यो नै निकासको बाटो हो। हस्, आजलाई यति मात्र। धन्यवाद।